Good morning, everybody. आज इस भिडियोमा what is complaint letter र how to write complaint letter. Complaint letter के हो र बिजनेस कम्युनिकेसनमा complaint letter कसरी लेख्ने भन्ने कुरालाई समेटेको छु र यो खास गरेर BBS फर्स्ट इयरको स्टुडेन्टहरूको लागि बिजनेस इङ्ग्लिसमा सोधिने प्रश्नहरूको जवाफ पनि हो र अन्य विद्यार्थीहरूको लागि पनि यो चाहिँ एउटा राइटिङ स्किलभित्र पर्ने भएको हुनाले दिस इज इम्पोर्टेन्ट फर यु आई थिङ्क र कम्प्लेन लेटर इज अ फर्मल बिजनेस लेटर रिटर्न बाई अ कस्टमर यो कस्टमरले लेख्ने हो जसले सामान खरिद गर्ने हो ग्राहक हो उसले लेख्ने हो त्यसैले कस्टमर क्लाइन्ट अर्गनाइजेसन टु एक्सप्रेस डिससेटिस्फ्याक्सन खास गरेर असन्तुष्टिहरू के हुन् प्रडक्ट र सर्भिसको बारेमा ट्रान्ज्याक्सनको बारेमा र बिजनेस प्र्याक्टिसको बारेमा आफ्नो असन्तुष्टिहरूलाई गुनासोहरूलाई यो कम्प्लेन लेटरमा समावेश गरिन्छ र यसको उद्देश्य भनेको इम्प्रुभ गर्ने हो सुधार गर्ने हो अथवा कम्पेन्सेसन प्राप्त गर्ने र इम्प्रुभमेन्टको लागि र कम्पेन्सेसनको लागि अथवा रिप्लेसमेन्टको लागि पनि हो सामान रिप्लेसमेन्टको लागि पनि त्यो गर्न सकिन्छ र टु रिक्वेस्ट अ सल्युसन अर करेक्टिभ एक्सन इन अदर वर्ड्स अ कम्प्लेन लेटर इज अ रिटन कम्युनिकेसन युज टु इन्फर्म अ पर्सन यो सधैँ रिटर्न नै हुन्छ दिस इज नट ओरल र कसले लेख्ने इन्फर्म हामी क्लाइन्टले लेख्ने हो कस्टमरले लेख्ने हो र इन्फर्म कसलाई गर्ने रिलेटेड उसँग कन्सर्न्ड पर्सनहरू भए कम्पनी अर्गनाइजेसन अबाउट प्रब्लम समस्या के हो त्यो समस्याको बारेमा जानकारी गराइन्छ टु सिक कम्पेन्सेसन यसको पर्पस उद्देश्य भनेको चाहिँ कम्पेन्सेसनको लागि हो कम्पेन्सेसन भनेको क्षतिपूर्ति हो अथवा त्यसबाट के नोक्सान भयो ग्राहकलाई कस्तो खालको असर पुग्यो त्यसको चाहिँ उसले क्षतिपूर्ति पाउने अधिकार हुन्छ र रिप्लेसमेन्ट कति प्रतिस्थापन गर्न मिल्छ रिफन्डिङ गर्न मिल्छ र इम्प्रुभमेन्टको लागि चाहिँ कम्प्लेन लेटर लेखिन्छ भने पर्पस अफ अ कम्प्लेन लेटर भनेर यसलाई माथि लेखिएको कुराहरूलाई यहाँ बुदागत रूपमा प्रस्तुत गरेको छु टु रिपोर्ट अ प्रब्लम अर डिससेटिस्फ्याक्सन दिस मिन्स वाइ टु राइट अ कम्प्लेन लेटर किन लेख्ने भनेको हो टु एक्सप्लेन द डिटेल्स अफ द इस्यु क्लियरली टु रिक्वेस्ट करेक्टिभ एक्सन अर कम्पेन्सेसन to maintain a written record of the complaint, to help improve products or services र यसको अल्टिमेट एम भनेको चाहिँ सर्भिस र प्रडक्टहरूको क्वालिटीमा इम्प्रुभ गर्ने हो फिचर्स अफ अ गुड कम्प्लेन लेटर कस्तो हुन्छ हाउ टु राइट अ गुड कम्प्लेन लेटर भन्ने दिस इज पोलाइट एन्ड प्रोफेसनल टर्न यो इन्फर्मल रफ रुड भन्दा पनि पोलाइट एन्ड प्रोफेसनल हुनुपर्छ क्लियर डिस्क्रिप्सन अफ द प्रब्लम के हो त्यो क्लियरली स्टेट गर्नुपर्छ रिलिभेन्ट फ्याक्ट्स एन्ड एभिडेन्स र सान्दर्भिक तथ्यहरूलाई प्रमाणहरूलाई समस्याहरूको तथ्यहरू प्रमाणहरू के हुन् किन समस्या भएको असन्तुष्टि हुनको कारणहरू के हुन् तिनीहरू स्पष्ट रूपमा खुलाउनु पर्ने हुन्छ स्पेसिफिक रिक्वेस्ट फर एक्सन र एक्सनको लागि सम्बन्धित पक्षलाई रिक्वेस्ट गर्ने हो यो कन्साइज एन्ड अर्गनाइज राइटिङ रेस्पेक्टफुल क्लोजिङ र क्लोजिङ पनि एकदमै रेस्पेक्टफुल हुन्छ बेसिक स्ट्रक्चर भन्नाले कम्प्लेन लेटरमा कुन कुन कुराहरू समावेश गर्ने भनेको हो सेन्डर्स एड्रेस हुन्छ डेट हुन्छ रिसिभर्स एड्रेस हुन्छ सब्जेक्ट हुन्छ सेलुटेसन हुन्छ र इन्ट्रोडक्सन पार्टमा स्टेट द पर्पस अफ राइटिङ किन लेखेको इन्ट्रोडक्सन पार्टमा त्यो लेखिन्छ र बडी पार्टमा चाहिँ एक्सप्लेन द प्रब्लम विथ डिटेल्स र यसमा चाहिँ एभिडेन्स डिटेल्सहरूलाई इन्क्लुड गरिन्छ रिक्वेस्ट मेन्सन द डिजायर्ड सोल्युसन र यहाँ चाहिँ डिजायर सोल्युसन के हो आफ्नो के कस्तो प्रकारको सल्युसन चाहेको त्यो कुरा मेन्सन गर्नुपर्छ र क्लोजिङ हुन्छ र सिग्नेचर हुन्छ र यहाँ एउटा चाहिँ नमुनालाई प्रस्तुत गरिएको छ राइट अ कम्प्लेन लेटर टु द म्यानेजर अफ अ डिपार्टमेन्ट स्टोर एगेन्स्ट इट पुवर सर्भिस एन्ड लो क्वालिटी गुड्स भनेर 2080मा BBS फर्स्ट इयरको स्टुडेन्टलाई TU अन्तर्गतको BBS फर्स्ट इयरको स्टुडेन्टलाई सोधिएको प्रश्न हो र यसको एउटा नमुना मैले यहाँ प्रस्तुत गरिदिएको छु यसरी यहाँ एड्रेस डेट एन्ड एड्रेस यो सेन्डर राइटर अथवा सेन्डरको डेट एन्ड एड्रेस हो यो र यो कम्पनीको एड्रेस हो कम्पनीको नाम हो यहाँ ABC डिपार्टमेन्ट स्टोर भनिएको छ र सब्जेक्ट चाहिँ कम्प्लेन्ट रिगार्डिङ पुवर सर्भिस एन्ड लो क्वालिटी गुड्स यो क्वेसनले जे मागेको छ त्यही चिज चाहिँ सब्जेक्टमा राख्नुपर्ने हुन्छ र यसरी डियर सर म्याडम भनेर सेलुटेसन सम्बोधन यसरी गर्ने र वाइ टु राइट यो इन्ट्रोडक्टरी पार्ट हो यो किन लेखेको भन्ने चाहिँ स्टेटिङ द प्रब्लम आई एम राइटिङ टु एक्सप्रेस माई डिससेटिस्फ्याक्सन विथ द पुवर सर्भिस एन्ड लो क्वालिटी गुड्स प्रोभाइडेड बाई यो डिपार्टमेन्ट स्टोर भनेर यो स्टेट पर्पसलाई स्टेट गरिएको छ र यहाँ चाहिँ डिटेल अफ द प्रब्लम्सलाई यसरी समेटिएको छ र यो एकदम सिम्पल ल्याङ्ग्वेजमा भएको हुनाले यो जस्तो यो चाहिँ
डेट कहिले पर्चेज गरेको 2028 को जुन 10 मा पर्चेज सेभरल हाउस होल्ड आइटम्स जस्तै यसमा के खरिद गर्यो भन्दा इन्क्लुडिङ राइस कुकर किचन युटेन्सिल्स भाँडाकुँडाहरू भए किचनमा चाहिने सम प्याकेज फुड प्रडक्ट्स भनेर चाहिँ 2 टाइप्स अफ प्रडक्ट्स चाहिँ यहाँ खरिद गरेको देखिन्छ टु माई डिससेटिस्फ्याक्सन अब वाइ आई एम सेटिस्फाइड भन्ने डिससेटिस्फाइड भन्ने कुरा पनि यहाँ समावेश गरिएको छ राइस कुकर स्टप वर्किङ विदिन 2 days अफ पर्चेज भनेर प्रब्लम स्टेट गर्यो सम अफ द फुड आइटम्स वेयर फाउन्ड टु बी नियर देयर एक्सपायरी डेट केही खानेकुराहरू फुड आइटम्स चाहिँ एक्सपायर हुन लागेको एक्सपायरी डेटको एकदम नियर भएको एक्सपायर डेट क्लोजिङ भएको यो पुराना खालको खानेकुराहरू बेच्दा रहेछन् भन्ने कुरा राखिएको छ फर्दर मोर द बिहेभियर अफ द सेल स्टाफ्स अर्को पनि राखिएको छ यहाँ सेल्स स्टाफ वाज डिस्कर्टियस र सेल्स स्टाफ एकदमै पोलाइट हुनुपर्ने कन्भिन्सिङ हुनुपर्ने ट्याक्टफुल हुनुपर्नेमा उनीहरू चाहिँ डिस्कर्टियस त्यस्तो पोलाइटनेस देखिएन अनहेल्पफुल सहयोगी पनि देखिएन वेन आई एप्रोच देम विथ माई कन्सर्न्स क्लाइन्ट कस्टमरहरूप्रति अलिक इन्डिफरेन्ट जस्तो देखियो भनेर यहाँ प्रब्लम स्टेट गरिएको छ र वाट इज आवर एक्सपेक्टेसन किन लेखिएको भन्ने कुरा चाहिँ यहाँनिर फेरि स्टेट गरिएको छ एज अ रेगुलर कस्टमर आई एक्सपेक्टेड बेटर क्वालिटी प्रडक्ट्स एन्ड मोर प्रोफेसनल कस्टमर सर्भिस फ्रम यर रिपुटेड स्टोर such experiences and not only cause inconvenience but also diminish customers' trust in your business भनेर स्टेट गरियो र आई देयरफोर रिक्वेस्ट वाट इज माई रिक्वेस्ट के हो त मैले अनुरोध चाहिँ भन्दा यु टु इन्भेस्टिगेट द म्याटर यो म्याटर के हो वास्तवमा त्यहाँ के भइरहेको छ किन यस्तो भइरहेको छ क्वालिटीमा किन यस्तो प्रश्न उठ्यो यो कुराको इन्भेस्टिगेसन गर्नुहोस् भन्ने हो इम्प्रुभ द क्वालिटी अफ गुड्स सोल्ड इन यर स्टोर एन्ड इन्स्योर द्याट योर स्टाफ प्रोभाइड कर्टियस एन्ड इफिसियन्ट सर्भिस र सर्भिस पनि इफिसियन्ट हुनु पऱ्यो पोलाइट हुनु पऱ्यो स्टाफ्सहरू कर्टियस हुनु पऱ्यो आई वुड अल्सो एप्रिसिएट एन्ड एप्रोप्रिएट रिप्लेसमेन्ट अर रिफन्ड फर द डिफेक्टिभ प्रडक्ट यदि प्रडक्टहरू डिफेक्टिभ छ भने त्यो चाहिँ रिफन्ड हुनुपर्छ अथवा रिप्लेसमेन्ट हुनुपर्छ सामानमा सामान साट्नु पऱ्यो अथवा चाहिँ रकम फिर्ता गर्नु पऱ्यो भन्ने हो आई होप यु विल टेक इमिडिएट एक्सन टु एड्रेस दिस इस्युज एन्ड प्रिभेन्ट सिमिलर प्रब्लम्स इन द फ्युचर भनेर यसरी चाहिँ लेखिएको छ र अब योर्स फेथफुल्ली लेख्ने मान्छेको नाम चाहिँ उल्लेख गरिएको छैन XYZ भनेर लेखिएको छ Thanks for watching. Please subscribe my channel and leave a like and hit the bell icon.